अब यसो गोर्खामा गयो पसिना गनाउने सास गनाउने मान्छे आउँछ झोकिएर आउँछ के हो मन्त्रीज्यू भन्छ अनि झोक्छ या होला के यस्ता अहिले गइरे भइरहे मलाई च्यालेन्ज गर्ने देख्नु भएन उनीहरू कस्ता राजा महाराजा जस्ता छन् जनतालाई क्यान्सर हुँदा मृगौला पीडा हुँदा एउटा उपचार गर्ने व्यवस्थित सेन्टर छैन तर मन्त्रीलाई हाच्छौँ भयो भनेर हेलिकप्टर लगेर रेस्क्यु गरेर ल्याइन्छ हिजो नेप्पो बेबी भने होइन ट्रान्समिटर गतिलो त राख्नु पर्थ्यो नि पड्क्या होला ट्रान्सफर्मर त्यो किन पड्क्यो भन्ने कुरोमा पनि त सरकारवालाहरूले ध्यान दिनु पर्छ कुलमानको हस्ताक्षर के हो खास होइन त्यो राम्रो कुरा हो उहाँले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट बकौता असुल गर्ने कुरामा सरकार उदासीन भयो त्यसबारे अहिले नेपाल विद्युत प्राधिकरण र सरकार ऊर्जा मन्त्रालयले के भन्छ त्यसको जवाब चाहनु दोस्रो चाहिँ यो इन्डक्सन चुलो बेच्ने र ट्याक्स असुल गर्ने सरकारको दुर्नियत कुनियत गलत छ भनेर उहाँले हस्ताक्षर अभियान जो सुरु गर्नुभयो म पनि गएर हस्ताक्षर धस्काउँछु मलाई पनि यो कुरा चित्त बुझाएको छ स्याबास कुलमानजी क्या बात तपाईँ यस्तै एजेन्डा लिएर अगाडि बढ्नुहोस् रविले पाए गगन सिद्ध्याउँछन् गगनले पाए रवि सिद्ध्याउँछन् उनीहरू फाइट टु फिनिसमा छन् वार कि पार लडाइँमा छन् अब देउबा कहाँ खेल्दिए देउबा पनि हेर्दाखेरि गरेर बोले पनि बडो क्यालकुलेटिभ छन् देउबा जति होस्याङ्गे देखिन्छन् त्यति नै होसपूर्वक काम गर्छन् उनी क्यालकुलेटिभ छन् सत्ताका पुराना खेलाडी हुन् उनले किन अहिले म हिन्दू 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 किन भने थाहा छ किन भने काङ्ग्रेस मूलभूत रूपमा 12 दाइहरूको पार्टी हो त्यो बुढाखाडाहरूको अखडा पनि हो युवा भए पनि त्यहाँ कन्जर्भेटिभ सोचका छन् त्यहाँ बिपी कोइरालाको सूत्र अर्थात् संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र भनेर माला जप्ने थुप्रो छन् सुन्नु न त्यहाँ हिन्दू धर्मको प्रचारकहरूलाई नि मञ्च दिए उनले त्यो पछाडि काङ्ग्रेसभित्र रहेका परम्परागत भोटर्सहरू प्रतिनिधिहरूको मन जित्न देउबाले त्यो भने हुन् तर यसको निष्कर्ष यो ननिकाल्नुस् कि देउबा बहुत चलाक छन् उनले राजतन्त्र भनेका छैनन् उनले हिन्दू हुँ भने हिन्दू राष्ट्र चाहिन्छ भनेनन् याद गर्नुहोस् है वैदिक सनातनी वैदिक सनातनी भन्न खोज्या हो अब हिन्दू भन्ने बढी सुनिन्छ नि त अब उनले भने चाहिँ म हिन्दू हो भन्दा गगन चाहिँ क्रिस्चियन हो उनीहरू चाहिँ क्रिस्चियन मिसनरी वरिपरि छन् भनेर मेटाफोरिक रूपमा भने पनि हुन सक्छन् गगनलाई एक्सपोज गरे हुन सक्छन् अर्को कुरो हिन्दू राष्ट्र चाहियो भने होइन उनले हिन्दू हो भने हो के त्यहाँ कुरा बुझ्नुहोस् न म उनलाई कतिले क्रिस्चियन मिसनरीसँग सम्बन्धित भयो भनेर आरोप लगाए म होइन गगन हो भन्न खोजे अनि एक तिरले अर्को शिकार के गरे भने हिन्दूवादीहरूको मत लिन खोजे अनि शेखर कोइराला पूर्णबहादुर उनीसँगै छन् त्यस कारणले अब गगन थापालाई एक्लाउन उनले सबै विधि प्रयोग गर्छन् अब अचम्मको कुरा के छ नम्बर 1 हर्क साम्पाङ नम्बर 2 हर्क साम्पाङ नम्बर 3 हर्क साम्पाङ नम्बर 4 हर्क साम्पाङ हुँदै हुँदै नम्बर 10 सम्म हर्क साम्पाङ ज्युडी हो त्यसपछि 11 12 हुँदै अरू नेताको नाम आउला अब हुन त यहाँ सङ्घीय सरकारको मन्त्री बन्नुभयो क्षमता पनि छ माओवादी जनयुद्धबाट आउनुभयो तर सुदन किरातीज्यू पनि हर्क साम्पाङकै नेतृत्वको मातहत हुनुहुन्छ हर्कवादको उहाँ त व्याख्याता हुनुपर्छ वास्तवमा सुदन किरातीलाई हर्कवादको व्याख्या गर्ने चुडालजी हाम्रो लोकनाथ चुडालजी र उहाँले त हर्कवादको बारेमा त विहङ्गम व्याख्या गर्नुपर्छ प्रशिक्षण चलाउनुपर्छ उहाँहरूले र श्रम गीत उहाँहरूले गाएर अरूलाई अब उहाँहरू अगुवा भएपछि अरू पछुवा हुन्छन् त्यसकारण त्यसरी अनुशासन मेन्टेन गर्दा बहुत राम्रो हुन्छ जस्तो मलाई लाग्छ टी सर्ट लगाउन लाज मान्ने आफूलाई पब्लिकमा त्यो टी सर्टबाट प्रस्तुत नगर्ने कसरी त्यो श्रमदाता हुन सक्छ अब अरू पार्टीभन्दा भिन्न छ नयाँ खुलेका अरू पार्टीभन्दा भन्ने विशिष्टता झल्काउनु पर्छ नि त्यसो भए त रासपा भयो भइगयो नि नयाँमा ल्याङफ्याङ जात जे लाएर गए पनि भयो स्वर्णिम वाग्ले टाई लगाउँछन् कोही अब टी सर्ट लगाउँछन् कोही केमा छन् कोही केमा छन् जे गरे पनि भयो जे खाए पनि भयो जहाँ लडे पनि भयो जहाँ गाए पनि भयो जे गरे पनि हो त्यस्तो होइन अनुशासन मर्यादा धैर्यता र एउटा कल्चर सहितको पार्टी हो भन्ने कुरा उहाँले वेल इस्टाब्लिस गर्न खोज्नुभयो म तपाईँलाई भन्छु डाक्टरले एप्रोन किन लगाउनु म डाक्टर हुँ
एमबिबिएस एमडी गरेको छु भनेर बसे हुन्छ नि, वकिलले किन कालो कोट लगाउने, वकिल भनेर चिनिन। डक्टरले सेतो एप्रोन किन लगाउने, डक्टर भनेर चिनिन। पुलिसलाई किन टाढैबाट चिनिन्छ। अनि कम्ब्याट त कम्ब्याटै हो, सेनाले पनि कम्ब्याट लगाउँछ, पुलिसले पनि लगाउँछ। तर यो सेना हो यो पुलिस हो भनेर कसरी छुट्टिन्छ। पुलिसमा पनि सशस्त्रको छुट्टै, जनपदको छुट्टै। अनि प्रहरीमा पनि यो ट्राफिक हो भनेर टाढैबाट चिनिन्छ, यो चाहिँ कम्ब्याटन हो भनेर चिनिन्छ। हो टाढाबाट हेर्दा ल हर्क साम्पाङको टिम आएछ है श्रमदाता भन्ने आइडेन्टिटीको लागि। र अर्को कुरो चाहिँ एउटाले लगाउँछ तपाईँको गुच्चीको कपडा, एउटाले लगाउँछ तपाईँको विश्व प्रसिद्ध रेमन्ड ब्रान्डको सुट। अब अर्को आउँछ पसिना गनाएको अलि फाटेको च्यातिएको टाइपको गरिब छ, त्यसले लगाउँछ एउटा त्यस्तै कपडा। अनि उसलाई हिन्ताबोध हुन्छ, मगमग मगमग अत्तर छर्किएको होइन, रेमन्डको सुट लगाएको चट्ट परेको होइन, त्यो पनि नेतै, त्यसको पनि दर्जा केन्द्रीय समिति। अनि मेरो पनि दर्जा एउटै। म चाहिँ किन यति वञ्चितीकरण भएँ, मेरो त पोसाकै मिलेन भन्ने हिन्ताबोधले उसको प्रतिभा पनि प्रस्फुटन हुँदैन। उसलाई लघुतावास फिल हुँदैन, उसलाई हिन्ताबोध हुँदैन, उसले काम गर्ने मौका पाउँछ र वी आर अल इक्वल भन्ने मौका पाउँछ। जिन्ज्याक रुसोलले भने जस्तै वी आर अल इक्वल बट सम आर मोर इक्वल भन्ने यो एकदम प्रिभिलेज गर्ने मान्यता अन्त्य हुन्छ, वर्गीय विभेदको अन्त्य हुन्छ भनेर वाह क्या बात भन्नुपर्ने टाइपको निर्णय गरिदिनु भएको छ। सबका सब लगाउन सुरु गर्नुहोस् तपाईँ। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हर्क साम्पाङले यति बेला एउटा स्ट्याटस पनि लेख्नु भएको छ होइन, उहाँले के लेख्नु भएको छ भने टी सर्ट किन अनिवार्य लाउन आवश्यक छ, हामी को हुँ भन्नुभएको छ। र त्यसपछि फेरि त्यो स्ट्याटस लगतै फेरि केही समय अगाडि मात्रै एउटा भिडियो पनि उहाँले बनाउनु भएको छ। टी सर्ट लगाउन आवश्यक छ, हामी श्रमदाता हौँ, हामी श्रममा गर्व गर्छौँ, त्यो हिसाबले हाम्रो छुट्टै पहिचान हुनुपर्छ, हामी अरूभन्दा कसरी फरक छौँ त भन्ने कुरा चाहिँ त्यो टी सर्टले हामीलाई त्यो ढङ्गको पहिचान दिन्छ भन्दै एउटा बेली विस्तार लाएर एउटा छोटो भिडियो पनि बनाउनु भएको छ। यसलाई कसरी हेर्नु पुण्य सर, यो ढङ्गको केही समय अगाडि उहाँले हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरी सबै मिली बनाऊ यो देश भन्ने गीत पनि अनिवार्य गराउनु भएको थियो, अहिले टी सर्ट अनिवार्य गराउँदै हुनुहुन्छ। उहाँले फेरि अहिले सार्वजनिक कार्यक्रममा आसन ग्रहण नगर्ने तर श्रमदान टी सर्ट अनिवार्य गर्ने, किनभने सार्वजनिक कार्यक्रममा त्यो आसन ग्रहण गराउँदै गर्दाखेरि नेता यताउता गर्दाखेरि अनावश्यक त्यहाँ उपस्थित श्रमदातालाई होइन भन्नाले उहाँहरूको समय व्यवस्थापन गरेर ढिलो होला, अनावश्यक झन्झटिलो ढिलो हुने समय मात्रै खाने त्यो आसन ग्रहणले हुने केही होइन। किनभने हामी श्रमदाता भनेको कोही ठुलो नेता कोही सानो नेता होइन, हामी श्रमदाता सबै समान भन्ने पनि उहाँको त्यो विचार छ। कसरी हेर्नुभयो तपाईँले पुण्य सर, यो टी सर्ट अनिवार्य लाउनुपर्छ भन्ने उहाँको त्यो घोषणालाई कसरी हेर्नुभयो? अब वास्तवमा भन्ने हो भने अत्यन्तै राम्रो सकारात्मक र उच्च कोटिको निर्णय उहाँले लिनुभयो। हजुर हजुर, यो उर्दी मानेर जाँदाखेरि श्रम संस्कृति पार्टी भिडमा अलग पार्टी फरक विशेषता सहितको र भिन्न पार्टीको रूपमा स्थापित हुनेछ, यसको मौलिकता र विशिष्टता कायम हुनेछ भन्ने मेरो विश्वास हो। अब श्रम संस्कृति पार्टीमा आबद्ध हुने हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गाउन नसक्ने त्यो काहीँ श्रमदाता हुन्छ। तपाईँलाई आइसक्यो, तपाईँले त गीतै रचना गरिदिनु भयो है। ए बाबा, यहाँ त समय अभावले भिडियो लामो होला भनेर फुल गीत नगाएको। अब हामीलाई नै थाहा छ भने त्यहाँ बस्ने केन्द्रीय कमिटी सदस्य पदाधिकारीले अब मलाई लाग्छ यो पर्सिको मिटिङमा फरर यो गीत गाउन सकेनन् भने उनीहरू सायद बर्खास्त हुन पनि सक्छन्, उनीहरूलाई सस्पेन्ड गरिन पनि सक्छ। मान्छे उपाध्यक्ष वरिष्ठ श्रमदाता वरिष्ठ नेता सबै लाउनु पर्यो, सबै लाउनु पर्यो, सबै। अनि साम्पाङजी आफैले लगाएर हिँड्नुहुन्छ नि जहाँ पनि होइन। एउटा कुरो के भने त्यो टी सर्ट लगाउन लाज मान्ने, आफूलाई पब्लिकमा त्यो टी सर्टबाट प्रस्तुत नगर्ने कसरी त्यो श्रमदाता हुन सक्छ? अब अरू पार्टीभन्दा भिन्न छ नयाँ खुलेका अरू पार्टीभन्दा भन्ने विशिष्टता झल्काउनु पर्छ नि। त्यसो भए त रासपा भयो भइगयो नि नयाँमा ल्याङफ्याङ जात जे लाएर गए पनि भयो। स्वर्णिम वागले टाई लगाउँछन्, कोही अब टी सर्ट लगाउँछन्, कोही केमा छन् कोही केमा छन्, जे गरे पनि भयो, जे खाए पनि भयो, जहाँ लडे पनि भयो, जहाँ गाए पनि भयो, जे गरे पनि हो। त्यस्तो होइन, अनुशासन मर्यादा धैर्यता र एउटा कल्चर सहितको पार्टी हो भन्ने कुरा उहाँले वेल इस्टाब्लिस गर्न खोज्नुभयो। म तपाईँलाई भन्छु डक्टरले एप्रोन किन लगाउनु? म डाक्टर हुँ,
MBBS MD गरेको छु भनेर बसे हुन्छ नि, वकिलले किन कालो कोट लगाउने, वकिल भनेर चिनिन। डक्टरले सेतो एप्रोन किन लगाउने, डक्टर भनेर चिनिन। पुलिसलाई किन टाढैबाट चिनिन्छ। अनि कम्ब्याट त कम्ब्याटै हो, सेनाले पनि कम्ब्याट लगाउँछ, पुलिसले पनि लगाउँछ। तर यो सेना हो यो पुलिस हो भनेर कसरी छुट्टिन्छ। पुलिसमा पनि सशस्त्रको छुट्टै, जनपदको छुट्टै। अनि प्रहरीमा पनि यो ट्राफिक हो भनेर टाढैबाट चिनिन्छ, यो चाहिँ कम्ब्याटन हो भनेर चिनिन्छ। हो टाढाबाट हेर्दा ल हर्क साम्पाङको टिम आएछ है श्रमदाता भन्ने आइडेन्टिटीको लागि। र अर्को कुरो चाहिँ एउटाले लगाउँछ तपाईँको गुच्चीको कपडा, एउटाले लगाउँछ तपाईँको विश्व प्रसिद्ध रेमन्ड ब्रान्डको सुट। अब अर्को आउँछ पसिना गनाएको अलि फाटेको च्यातिएको टाइपको गरिब छ, त्यसले लगाउँछ एउटा त्यस्तै कपडा। अनि उसलाई हिन्ताबोध हुन्छ, मगमग मगमग अत्तर छर्किएको होइन, रेमन्डको सुट लगाएको चट्ट परेको होइन, त्यो पनि नेतै, त्यसको पनि दर्जा केन्द्रीय समिति। अनि मेरो पनि दर्जा एउटै, म चाहिँ किन यति वञ्चितीकरण भएँ, मेरो त पोसाकै मिलेन भन्ने हिन्ताबोधले उसको प्रतिभा पनि प्रस्फुटन हुँदैन। उसलाई लघुतावास फिल हुँदैन, उसलाई हिन्ताबोध हुँदैन, उसले काम गर्ने मौका पाउँछ र वी आर अल इक्वल भन्ने मौका पाउँछ। जिन्ज्याक रुसोलले भने जस्तै वी आर अल इक्वल बट सम आर मोर इक्वल भन्ने यो एकदम प्रिभिलेज गर्ने मान्यता अन्त्य हुन्छ, वर्गीय विभेदको अन्त्य हुन्छ भनेर वाह क्या बात भन्नुपर्ने टाइपको निर्णय गरिदिनु भएको छ। सबका सब लगाउन सुरु गर्नुहोस् तपाईँहरू। अब सुदन किरातीजी, चुडालजी लगायत आज जस्तो होइन, अब प्रदेश एक उहाँहरूले अब कोशी प्रदेश होइन किरात प्रदेश भन्ने एजेन्डा स्थापित गर्न पनि खोज्नु भएको छ। र आज अब त्यहाँ अब भनौँ न अब प्रदेश नम्बर 1 मा चाहिँ विस्तारित बैठक भएछ। त्यहाँ जस्तो प्रमुख अतिथिको रूपमा वरिष्ठ नेता श्रमदाता सुदन किराती उपस्थित हुनुहुन्छ, उहाँले पनि लगाउनु भएको रहेछ। र यसै विषयमा हर्क सामलले के लेख्नु भएको छ भने औपचारिक कार्यक्रममा श्रमदाताको टी सर्ट अनिवार्य गर्नु भनेको श्रम संस्कृति र त्यस अनुसारको अनुशासन पालना गराउनु हो। आज प्रदेश 1 को कार्यक्रममा सबैले लगाएको देख्दा हामी अनुशासित छौँ र अनुशासनले नै राज गर्न सक्नेछौँ भन्ने कुरामा विश्वास छु भनेर लेख्नु भएको छ। हो त्यो मौलिकता, त्यो भव्यता, त्यो विशिष्टता, त्यो युनिकनेस कायम गर्नु हो र हामीले पनि यसलाई प्रशंसा गर्नुपर्छ। र मलाई त के लाग्छ भने उहाँले कति राम्रा वर्दी जारी गर्नुभएको छ। ल है एकल जातीय कार्यक्रममा कोही नजानु भन्नुभएको छ। यो देश बहुजातीय हो, बहुभाषिक हो, बहुसांस्कृतिक हो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भइलिएको मेची महाकाली भन्ने कवि प्रदीप कुमार राई उर्फ व्याकुल माइलाले रचना गरेको गीत सबैलाई राष्ट्रिय गान बच्चालाई कण्ठ हुन्छ भने हाम्रो धरती हाम्रो आकाश चाहिँ किन कण्ठ नहुने, त्यो पनि कण्ठस्थ सुन्नु पर्छ। र अर्को कुरो हर्क साम्पाङजीले मलाई आशा छ त्यहाँ प्रत्येकसँग हर्कवादको विषयमा 15 मिनट प्रवचन गर्ने क्षमताको परीक्षा लिनुहुनेछ। अब सुदन किरातीजीको पनि हामी भिडियो हेर्न चाहन्छौँ हर्कवादको विषयमा, अनि चुडालजीको पनि हेर्न चाहन्छौँ, आर्यनजीको पनि हेर्न चाहन्छौँ। अलिकति अमिलो मन भएको चाहिँ के कारणले होला भने उहाँले अनुशासन कडाउ किन गर्नु होला भने बागमती प्रदेशको भेलामा अराजकता छरपष्ट भयो, हर्कवादको बारेमा अप्रत्यक्ष गुनासो भयो। अब त्यहाँ कार्यक्रम बाहिर ब्याक बाइटिङ गर्ने, गुनासो गर्ने, यो कुनै बाधै होइन भन्ने हाँसोमा उडाउने यो त छँदैछ होइन। अझ कति जिम्मेवार केन्द्रीय सदस्यले त काहीँ हर्कपाद भनेर पनि भन्न भ्याएछन् होइन। म त्यसको बारेमा पछि भनौँला तपाईँलाई। त्यसरी उडाउने, बिल्ला गर्ने, हाँसी मजाकको विषय बनाउने प्रचण्डवाद त छैन। के को हर्कवाद भनेर केन्द्रीय समितिमा भएका पदाधिकारीमै भएका मान्छेले ब्याक बाइटिङ गर्ने, अझ नेतृत्वको व्यक्तिकरण भयो, व्यक्तिवादी अराजकतावाद हुर्कियो भनेर खुल्याम कार्यक्रममा भनेको देख्दा उहाँलाई के लाग्यो भने पार्टी नेतृत्वप्रति दृढ विश्वास छैन, पार्टी नेतृत्वप्रति एक खालको भावना छैन, विचार छैन। युद्धकालमा प्रचण्डले केन्द्रीकृत कमान्ड बनाउनु भएको थियो नि, हर्कवादप्रति मनसा वाचा कर्मणा कोही प्रतिबद्ध छैन भने भोलि बहुकेन्द्र बन्न सक्छ, मल्टी सेन्टर बन्न सक्छ, गुटबन्दी हुन सक्छ। र उहाँले यो सोच पनि लिनुभएको जस्तो छ कि जसले हर्कवाद मान्दैन त्यसलाई विदाई गर्न पनि खोज्या होला। र मलाई लाग्छ उहाँले अब परीक्षा लिनुहुन्छ, त्यो सायद लाइभ पनि गर्न सक्नुहुन्छ, उहाँले भिडियो पनि बनाउन सक्नुहुन्छ। हर्कवादबारे प्रवचन
वचन दिनै पर्ने अनिवार्य। अनि त्यसपछि उहाँको पार्टीको नीति नियम रुल इज रुल, एभ्रिवान सबले पनि फलो गर्नु पर्यो। उहाँले अर्को के गर्न सक्नुहुन्छ भने श्रम टी सर्ट त अब लगाउने अनिवार्य छ, त्यो लगाएर जानु होला। अर्को चाहिँ उहाँले हाम्रो धरती हाम्रो आकाश कण्ठै एउटा गुरु मन्त्रको रूपमा गाउन लगाउनु हुनेछ र त्यसमा अनुशासित नभएका मान्छेलाई पार्टीबाट उहाँले बर्खास्त गर्न सक्नुहुन्छ। भन्नाले त्यस्तै आशयको उहाँले स्ट्याटस के लेख्नु भएको छ भने यो आउने 16 गते पुरानो समितिको र 17 गते थप साथीहरूसँगको बैठक बसिनेछ है। सबैलाई अनुरोध, त्यो दिन श्रमदाताको टी सर्ट अनिवार्य छ, किनकि हामी हौँ श्रमदाता। हामी एकै खालको देखिनुको सन्देश, सुन्दरता र आनन्द बेग्लै छ। टी सर्ट धारण नगरेकालाई श्रमदाता बुझिने छैन। हामी हौँ श्रमदाता। टी सर्ट धारण नगरेकाहरूलाई श्रमदाता बुझिने छैन, यसको अर्थ तिनीहरू पार्टीबाट निकालिन सक्छन् भन्ने पनि स्पष्ट चेतावनी हो। तपाईँ सिधा भाषामा उहाँले भनिसक्नुभयो त। त्यति मात्रै होइन, सम्भवतः अब एकाध दिनमा हर्कवादको विषयमा हरेक केन्द्रीय समिति सदस्यले धारा प्रवाह 15 मिनट बोल्न सक्नुपर्छ र यसको फेनोमेनम, यसको फिलोसोफिकल, यसको अर्थराजनीतिक विषयमा समाजमा इन्ट्र्याक्सन गर्नुपर्छ। हरेक मिडियामा उहाँले हरेक ठाउँमा स्ट्याटस लेख्दा अथवा मिडियामा बोल्दा हर्कवादको विषयमा अनिवार्य बोल्नै पर्ने, एउटा आर्टिकल लेख्नै पर्ने, एउटा निबन्ध लेख्नै पर्ने अनिवार्यता पनि हुनसक्छ। प्रचण्ड पदको विषयमा आर्टिकल नलेख्दा डाक्टर बाबुराम भट्टराईलाई कारबाही गरेर इतिहास त हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँको पार्टीको रुल हो, त्यो फलो गर्नुपर्छ। र अर्को कुरो, मैले अस्ति यो कुरा भन्दा केही श्रमदातालाई चित्त बुझेर केही आउटसाइडरले बिल्ला गरे, धेरै श्रमदाताले चित्त बुझाए। त्यो पार्टीमा 1 देखि 10 नम्बर नेताको नाम सूचीकरण गर्दा नम्बर 1 हर्क साम्पाङ, नम्बर 2 हर्क साम्पाङ, नम्बर 3 हर्क साम्पाङ, नम्बर 4 हर्क साम्पाङ हुँदै हुँदै नम्बर 10 सम्म हर्क साम्पाङ ज्यूडी हो। त्यसपछि 11, 12 हुँदै अरू नेताको नाम आउला। अब हुन त यहाँ सङ्घीय सरकारको मन्त्री बन्नुभयो, क्षमता पनि छ, माओवादी जनयुद्धबाट आउनुभयो, तर सुदन किरातीज्यू पनि हर्क साम्पाङकै नेतृत्वको मातहत हुनुहुन्छ। हर्कवादको उहाँ त व्याख्याता हुनुपर्छ। वास्तवमा सुदन किरातीलाई हर्कवादको व्याख्या गर्ने चुडालजी, हाम्रो लोकनाथ चुडालजी र उहाँले त हर्कवादको बारेमा त विहङ्गम व्याख्या गर्नुपर्छ, प्रशिक्षण चलाउनुपर्छ उहाँहरूले। र श्रम गीत उहाँहरूले गाएर अरूलाई, अब उहाँहरू अगुवा भएपछि अरू पछुवा हुन्छन्। त्यसकारण त्यसरी अनुशासन मेन्टेन गर्दा बहुत राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हजुर, अब आज संसदको बैठकमा पुण्य सर अलिकति मैले यो कुरा भन्न भुलेँ। हजुर, त्यो पार्टीमा कसैले चिन्ता नलिए हुन्छ। त्यो पार्टीको स्ट्रक्चर अनुसार मैले के बुझेँ भने एकताका रबर्ट मुगाबेले आफूबाहेक सबैलाई, त्यतिखेर रबर्ट मुगाबे बहुत लोकप्रिय थिए जिम्बाब्वेमा, आफूबाहेक सबैलाई केन्द्रीय सदस्य, साधारण सदस्य बनाइदिए। तर पनि पार्टी झन् फर्स्ट आयो त्यो बेलामा, जानु भन्ने पार्टी। उहाँले के पनि गरिदिन सक्नुहुन्छ भने उहाँको मोरल अथोरिटी यति धेरै छ कि, किनभने यो त सुरुमा उहाँको फ्यान क्लबको रूपमा विकसित भएको, आफू एकजनालाई अध्यक्ष बनाएर सारालाई सदस्य, केन्द्रीय सदस्य वा साधारण सदस्य बनाए पनि, श्रमदाता बनाए पनि यो पार्टी ढुक्कैले चल्नुपर्छ। किनभने यहाँ त पदको लोभानी पापानी नभएका, अवसरको खोजीमा नभएका, देशलाई श्रम गरेर पसिना बगाएर बनाउन चाहने श्रमदाताहरूको पार्टी हो नि त। श्रमिकहरूको डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरिया, डिपिआरके कोरियामा किमले त्यसै गरी अभ्यास गर्नु भएको छ। उहाँको त्यो अहिलेसम्म पार्टी नेतृत्वमा सबैभन्दा शक्तिशाली कमान्ड उहाँको छ भनेर पुष्टि गर्ने एउटा माध्यम पनि यो बन्छ। सर, जस्तो आज प्रतिनिधि सभा बैठकमा सभामुख डिपी अर्यालले चाहिँ प्रधानमन्त्री बालेन शाहलाई सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन भन्दै संसदमा आएर सम्बोधन गर्नको लागि भनेर रुलिङ गर्नुभयो। जस्तै आशिका तामाङ लगायतले के उठाउनु, जस्तो आशिका तामाङले कम्बोडियामा 37 दिनदेखि निधन भएका धादिङका सन्तोष राईको शव नेपाल ल्याउन सरकारले चासो नदिएको भन्दै उभिएरै विरोध जनाइन् होइन। कसरी हेर्नु भएको छ अब सत्तापक्षका सांसदहरू होइन, प्रतिपक्षका सांसदहरू त यसै उठाउने भए, बालेन शाहले भारतको सीमा मिचेको नेपालले भन्ने हिसाबले जुन ढङ्गले बोले त्यसको पनि जवाफ मागिराखेका छन्। कसरी हेर्नु भएको छ आज सभामुखले बालेन शाहलाई रुलिङ गरेको विषयमा के भन्नुहुन्छ? अब सभामुखजीले रुलिङ गरेकै कुराबाट जाउँ, यो धेरै अगाडि गरिनु पर्थ्यो, तर अहिले रवि लामी छानेको अति निकट मानिनु भएका डिपी अर्यालजी, भलै तपाईँलाई लाग्ला उहाँ
रासपाबाट पदमुक्त हुनुहुन्छ। अहिले उहाँ कुनै उपाध्यक्ष हुनुहुन्न, केही हुनुहुन्न, उहाँ ऱ्याङ्क एन्ड फाइल त हुनुहुन्न। होइन, सभामुखले त आज 3 दिनभित्र सदनलाई जवाफ दिन सरकारलाई तेस्रोचोटि रुलिङ गर्नुभएको छ उहाँले भन्नाले जस्तो होइन, आज तपाईँलाई म नेपाली भन्दैछु। कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले रुकुम पश्चिम जाजरकोट र सल्यानका भूकम्प प्रभावितहरूको समस्यामा सरकार जिम्मेवार नबनेको भन्दै उभिएर विरोध जनाएका थिए होइन। उनले साउन 22 गते नै दिएको 9 दिने अल्टिमेटम सकिँदा पनि सरकारको जवाफ नदिएको भन्दै एकदमै आक्रोश पोके। सांसद शर्माले सरकारबाट लिखित प्रतिबद्धता वा जवाफ नआउन्जेल संसदमै उभिरहने अडान लिएपछि सभामुखले यसबारे 3 दिनभित्र सदनलाई जवाफ दिन सरकारलाई दोस्रो रुलिङ गरे रहेछ। हो, यो हेर्दाखेरि गोपाल शर्माजीको खबरदारी देखिन्छ। ओहो। तर रवि लामिछाने यही मौकाको अधैर्य प्रतीक्षामा थिए। अब रवि लामिछानेको अति निकट मानिएका यिनी वास्तवमा सभामुख डिपी अरियालजीले यो रुलिङ गर्नुको कारण के हो भने उनीहरूलाई राम्रोसँग थाहा छ, भलिभाति थाहा छ, उनले सभामुखको रुलिङलाई पनि मान्दैनन्, संसदमा पनि टेर्दैनन्। अब उनी संसदमा अनुपस्थित हुने लगभग पक्का छ। उपस्थित भयो भने चमत्कारै हुनेछ, रविजीको स्ट्राटेजी फेल खानेछ। अब यही इन्टरभ्यू हेरेर वा रविजीको स्ट्राटेजी बुझेर उपस्थित भयो भने बेग्लै कुरो होइन भने चाहिँ रविजीको स्ट्राटेजी के हो भने उनी अनुपस्थित भएको देखाउने, विपक्षीबाट पुरा संसदमा लफडा र तनाव भएको देखाएपछि संसदलाई नै नमान्ने, सार्वभौम संसदलाई हेप्ने, नटेर्ने र जथाभावी गर्ने हाम्रा प्रधानमन्त्री चाहिँ पार्टीको निर्देशन नीति र संसदीय मर्यादाभन्दा बाहिर हुनुहुन्छ भनेर नीतिगत निर्देशन दिँदै संसदको नेता, पार्टीको संसदीय दलको नेता अनि संसदले भन्दाखेरि सार्वभौम जनताको प्रतिनिधिको थलो संसदले भनेको सभामुखले भनेकै नमान्ने भन्दै पार्टीको नीतिगत निर्देश नमानेको भन्दै जसरी विधान उनीहरूले परिवर्तन गरे त्यसका आधारमा संसदीय दलको नेता फिर्ता बोलाउन सक्छन्। यसको अर्थ प्रधानमन्त्री पदै जान सक्छ। बालेन शाहको त्यो रङको तयारीमा छन् रवि लामिछाने। यो यिनीहरूको दसैँ तिहारसम्मको स्ट्राटेजी हो। अब स्टेप बाई स्टेप यिनीहरू जान्छन्। यिनीहरूले के गर्छन्, रवि लामिछानेकै सांसदहरूले तपाईँ संसदमा मान्नुहुन्न, सांसदलाई तपाईँ ऐरे गैरे भइरे नथु खैरे कुडा कर्कट झारपत्कर सर याको लागि पेल्नुहुन्छ, संसदीय मर्यादा मान्नुहुन्न, पार्टीको निर्देशन मान्नुहुन्न भने तपाईँलाई चाहिँ हाम्रो संसदीय दलको नेता मानिरहनु पर्ने, तपाईँलाई सुमेरु बनाएर गणेश परिक्रमा गरिरहनु पर्ने, यो हुनै सक्दैन भनेर रवि लामिछानेले आँखा झिम्क्याएको भरमा, इसारा गरेको भरमा रविका सांसदहरू उफ्रिनेछन्। अनि बालेनबाट अवसर नपाएका बालेनकै सांसदहरू पनि उफ्रिनेछन्। सभामुखले पनि रविको लागि ढोका खोल्नेछन् र रवि लामिछानेले त्यही मौकामा कथित नीतिगत निर्देशन दिन्छन्। त्यतिन्जेलसम्म बालेन झन् चिडिन्छन्, किनभने उनी रासपाको पार्टी मेम्बरै होइन। त्यसपछि उनीहरूको वास्तविक मल्लयुद्ध सुरु भएपछि बालेनलाई हटाएर आफै संसदीय दलको नेता र प्रधानमन्त्री हुन रवि लामिछाने अग्रसर हो। हिन्दुस्तानको पनि इशारा त्यही छ। संसदमा सम्बोधन गर्न आउलान् त बालेन शाह, उनले त सभामुखलाई टेर्दैनन् भन्छन्। लगभग आउँदैनन् भन्ने कुरा पक्का पक्की छ। के गर्न सक्छ गर भनेर सभापति रवि लामिछानेले ठाडो चुनौती दिन्छन्। तर रविलाई पनि के राम्रो छ थाहा छ भने यदि बालेन शाहको कुर्सीको खुट्टा भाँचियो भने उनी तत्काल प्रधानमन्त्री हुन सक्ने छैनन्। अर्को यो असफल बजेट ल्याएर, कुख्यात बजेट ल्याएर बालेनलाई असफल बनाउन रविद्वारा परिचालित स्वर्णिम वाग्ले भन्ने कुख्यात अर्थमन्त्री मुख बिट्याएर बसेका छन्। बालेनको रिप्लेसमेन्ट म हो, बालेनको विकल्पमा म प्रधानमन्त्री हुन्छु भन्ने उनलाई भ्रम छ। तर उनलाई हुन दिइने छैन। त्यसपछि भगतगोल सुरु हुनेछ र तपाईँ ढोक्क हुनुहोस् कि बालेनले कि त हामीले भनेको सुनेर या उनले ब्रह्म चेतना तत्त्वबोध भएर ओहो यो त रविजीको स्ट्राटेजी हो, मलाई फ्लप खुवाउने स्ट्राटेजी हो भनेर उनले रविलाई नै चक्ला दिएर संसद जान सक्ने छन्। त्यो एउटा चमत्कार सरह हुनेछ होइन, किनभने रविलाई फेल खुवाउनु पर्यो नि त। बालेन पनि चक्ला दिन सिपालु छन्। अब यहाँनिर तपाईँले के बुझ्नुहोस् भने नीतिगत निर्देशन दिनुपर्ने ठाउँमा उनी दिँदैनन्। जस्तो उनले के दिनु पर्थ्यो भने तुरुन्तै संसदको रेकर्डबाट प्रधानमन्त्रीको यो नेपालले भारतको सीमा मिचेको त्यो घातक देशद्रोही अभिव्यक्ति हटाउनु पर्यो भन्ने नीतिगत निर्देशन दिनु पर्थ्यो। अनि सुकुम्बासी बस्तीमा भएको ज्यादतीको विषयमा आत्मालोचना गर्ने नीतिगत निर्देशन दिनु पर्थ्यो। प्रधानमन्त्रीलाई संसदको रस्टममा उभिएर आफ्ना गलत भनाइलाई सच्याउन र त्यसलाई उसबाट इन्स्टिट्युसनल मेमोरीबाट डिलिट गर्न नीतिगत निर्देशन दिनु पर्थ्यो। त्यो दिँदैनन्। महँगी कन्ट्रोल गर्नु, ग्यास सुचारू होस् भन्दैनन्। अब आशिका तामाङ ठिक छ, उनको धादिङकै मान्छे
को शोक परेको हुनाले ओहो। उनको भोट ब्याङ्क नघटोस् भनेर उनले रोइलो गरेको होइन उनले त के भनेर रहेछन् भने अँ। अब कम्बोडियामा 37 दिनदेखि निधन भएका धादिङका सन्तोष राईको शव ल्याउन नेपाल सरकारले चासो नदिएको भन्दै उभिरै विरोध जनाइन्। सुन्नु न। अर्थ मन्त्रालयले बजेट छुट्याएको छ तर परराष्ट्रले कार्यविधि नबनाउँदा आफन्तले लासको आश मारिसके। उनले भने नि सरकारले कि यिनीहरू नेपाली नागरिक होइनन् भन्नु पर्यो नत्र जवाफ नआउन्जेल म उभिरहन्छु। सामथोक तामाङको मागपछि सभामा पनि 3 दिनभित्र जवाफ दिन सरकार पुनरावृत्ति नगरौँ। तपाईँले पढिसक्नुभयो। उनलाई धेरै महत्त्व दिएर चर्चा गर्न लायक पात्र पनि होइनन्। म उनलाई यति मात्रै भन्छु कि ठिक छ यो गम्भीर सवाल हो तपाईँले उठाउनु भयो र हैन यो 37 दिन सडी गलिसक्यो होला सब यो काम सरकारले सब ल्याउन पनि सक्दैन एउटा नागरिक। यो काममा त उनले पनि आत्मालोचना गर्नुपर्छ यो कुरामा। किनभने उनी त्यो क्षेत्रको सांसद, उनी पनि करोडपति हुन्। उनले चन्दा उठाएर पनि गर्न सक्थिन्। नेपाल सरकारले हामीले तिरेको करबाटै यो ल्याउनु पर्छ भन्ने पनि थिएन। तर यो अब अर्को कुरो सहसचिव सचिव लेभलबाट टुङ्गिने कुरो उनले संसदमा भनिन्। अब उनलाई ग्यास नपाएकोमा पीडा छैन। ए नाते ग्यास 2-3 दिनपछि पाइहालिन्छ भनेर 3 कक्षाको विद्यार्थीले जस्तो च्याट जीपीटीले लेखाइदिएको कविता वाचन गरेर सन्तुष्ट हुन्छन्। ग्यास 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 हो भनेपछि जनतालाई उनले व्यङ्ग्य गर्न छोडेकी छैनन्। त्यसकारण यो चाहिँ के हो भने अहिले बालेन शाहको इसारामा सभामुखलाई घोषपेच गर्ने राजसभाका सांसद पनि छन्। किनभने बालेन शाह चाहिँ सभामुखको रूपमा उहाँलाई त्यो कुर्सीमा देख्न चाहनुहुन्न। रविले त सभामुखलाई झन् बलियो बनाउन चाहन्छन्। बालेन चाहिँ आफूलाई कहीँ न कहीँ घेरा हाल्नको लागि सभामुखले इन्भाइरोमेन्ट बनाएको कुरामा विश्वास गर्छन्। तपाईँलाई यति कुरो भनौँ कि याद गर्नु होला यो राजसभाभित्रको अन्तर्द्वन्द्वले गर्दा नेपाली जनताले निकै दुःख पाउने भयो क्या। त्यस कारणले गर्दाखेरि यिनीहरू राज्य प्रशासनमा असफल भए। गृहमन्त्रीको बिजोग हेर्नुहोस् गोर्खामा गएको होइन गोर्खामा ल्याब मागेछन् मतदाताहरूले निर्वाचन क्षेत्र नम्बर 1 मा। अनि 4 महिना भएको छैन यो अलिक गाह्रो छ म सक्दिनँ। उस्तै परे भोट फिर्ता माग्न चाहनुहुन्छ फिर्ता लैजान्छ। भोटै फिर्ता पो दिन खोजे उनले। अरे यो कुनै ऋण सापट दिएको हो। नेपालमा राइट टु रिकल छ, राइट टु रिजेक्ट छ। यो नभएको बुझेरै उनले यो नाटक गरेका हुन्, बहाना गरेका हुन्। पब्लिकसँग इमोसनल ब्ल्याकमेलिङ बन्द गर्नुहोस्। किनभने तपाईँको भोट अहिले फिर्ता लिन सक्दैनन्। तर तपाईँले याद गर्नुहोला जनता तपाईँका मालिक हुन् है। तपाईँ जनताको सेवक हो, नोकर हो। सार्वभौम सत्ता सम्पन्न जनता भगवान हुन्, देवादिदेव महादेव हुन्, जनतालाई हेप्ने। उहाँलाई के लागेको होला भने यसो हेर्नुहुन्छ गृह मन्त्रालय त यसै पनि शासन गर्ने मन्त्रालय, गृह सचिवले पनि आएको छ। यसो हेर्दा मास्टर्स गरेको डिग्रीधारी, कोट पनि कति लगाएको छ, व्यवस्थित बोल्छ। हजुर नमस्कार है मन्त्रीज्यू सवारी होस् भन्छ। आइजीले ठ्याक्क सलाम गरेर देखिन्छ। विश्वका विभिन्न खालका तालिम लिएर सन्तुष्ट भएको हिजोसम्म मन्त्री नहुँदासम्म हवलदार झर्किएर बोल्थ्यो, असैले थुनौला चाहिँ गर्थ्यो, इन्सपेक्टरले कुटौला चाहिँ गर्थ्यो। आज सारा सिडिओहरू नतमस्तक छन्। अरे म त धेरै ठुलो भइसकेछु, म त चान्चो नै मान्छे हो भन्ने लाग्दो। गाडी घोडा हेलिकप्टर यो सब स्ट्यान्ड बाई छ। अब यसो गोर्खामा गयो पसिना गनाउने सास गनाउने मान्छे आउँछ, झोकिएर आउँछ। के हो मन्त्रीज्यू भन्छ अनि झोक चल्या होला के। ए यस्ता अहिले गइरे भइरहेले मलाई च्यालेन्ज गर्ने देख्नु भएन। उनीहरू कस्ता राजा महाराजा जस्ता छन्। जनतालाई क्यान्सर हुँदा मृगला पीडा हुँदा एउटा उपचार गर्ने व्यवस्थित सेन्टर छैन। तर मन्त्रीलाई हाच्छौँ भयो भनेर हेलिकप्टर लगेर रेस्क्यु गरेर ल्याइन्छ। हिजो नेप्पो बेबी भने होइन। त्यस कारणले पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल दार्चुला पुगे त्यहाँ रुवाखोकी लागेको भनेर 8-10 लाख खर्च गरेर अनि यिनीहरूलाई चाहिँ के भनिन्छ भने सुन्नु न, यिनीहरूलाई चाहिँ न्यू एलिट क्लास भनिन्छ। नव अभिजात्य वर्ग, नव धनाढ्य वर्ग, नेपो बेबी भनेर चाहिँ यिनीहरू हुन् वास्तवमा। तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु कि यो मेसो भए अब हेर्नुहोस् राज्य संयन्त्रलाई त यिनीहरूले पङ्गु बनाए। तपाईँले घट्टा र विचार साप्ताहिक पढ्नु भयो होला, दबाई पनि घट्टा र विचार न्युजमा आएको छ हेर्नु होला। अहिले तातो समाचार म तपाईँलाई सुनाइदिन्छु। घट्टा र विचारले के लेखेको छ भने तत्कालीन गृहमन्त्री ओम प्रकाश अरियालले म्यादी प्रहरीको पोसाक खरिदको सवालमा चाहिँ वैधानिक रूपमा टेन्डर आह्वान गरेर पोसाक खरिद गर्नुपर्नेमा हतार कोलेनिका मार्फत अरबौँ रुपियाँको निकासा गरेको, त्यसमा करोडौँ घोटाला भएको
भन्ने हिसाबले त्यसैलाई उनलाई आइजिपीलाई पनि मुछ्या हुन् खैर म भन्दैछु उनलाई मुद्दा दायर गर्ने अन्तिम तयारी अख्तियारले अनुसन्धान गरेको छ भन्ने कुरा आएको छ। तर कुरो चाहिँ अलिकति फरक छ। उनको बालेन शाहजीसँग पर्सनालिटी क्लास थियो, त्यही भएर उनले आलाकाचाहरूलाई होइन परिपक्व मान्छेलाई भोट हाल्नु भनेपछि यो सत्ता आग बबलाबु सुशीला कार्कीसँग बालेनको राम्रो सम्बन्ध छैन। अहिलेको प्रधानमन्त्री अब सुशीला कार्कीको दाहिने हात, उहाँ मार्फत सुशीला कार्कीजीलाई पनि घेरा हाल्ने यिनीहरूको प्लान होला। नम्बर 1। नम्बर 2, अब आइजी साहबलाई चाहिँ यिनीहरूले बर्खास्त गर्ने रिजन छैन हो, त्यसैको लागि निर्घिणी र तुच्छ कारण बनाइरहेछन्। तपाईँलाई म हिजो पनि व्याख्या गर्दै थिएँ, आइजी साहबको घरबाट 3 करोड चोरी भयो भनेर खगेन्द्र सुनारले भन्नु हो। अब हेर्नुहोस्, कसैको घरबाट उहाँले भन्नुभयो, आइजी साहबले होइन यो गलत कुरा हो भन्नु हो। अब आइजी साहब भन्दै हुनुहुन्छ चोरी भएको छैन, उहाँले चोरी भएको देख्नुहुन्छ। उहिले मैले एउटा किताबमा पढाएको थिएँ, कसैले मेरो घरमा चोरी भएको छैन भन्छ भने अर्कोले चोरी भएकै छ भनेर लेडेडिपी गर्छ भने या त उसले चोरी गर्ने कामको नेतृत्व गरेको हुनु पर्यो, या त ऊ चोरको मित्र वा नातेदार हुनु पर्यो। अनि उहाँले विशेष ब्युरो भन्नुहुन्छ, प्रहरीमा त विशेष ब्युरोमा राखेर कडा यातना दिएको भन्नुहुन्छ। कुन टाइममा कहिले कहाँ चोरी भयो आइजी साहबको निवासमा यो सूचना दिनु पर्यो र चोरीमा को संलग्न थिए त्यो विशेष ब्युरो भने कहाँ हो? हामीले देखायो भने त सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सिआइबी देखाएको छौँ। हामीले देखेको अर्को भने साइबर ब्युरो हो, हामीले देखेको परिसर भनेको रानी पोखरी हो, हामीले देखेको प्रहरी हेडक्वार्टर हो, अरू जिल्ला प्रहरी परिसर देखाएका छौँ भने कहाँ चाहिँ त्यो विशेष ब्युरो छ, यो कुरा ल्याउनु पर्यो। अनि अर्को कुरो के छ भने अहिलेको आइजी साहबलाई पनि विभिन्न ब्लेम लगाएर बर्खास्त गरेर मनोज केसीजी जो रवि र बालेनजीको प्यारो हुनुहुन्छ उहाँलाई ल्याउन खोजेको भन्ने कुरा आइरहेको छ। त्यति मात्रै होइन, गृह सचिवलाई पनि बर्खास्त गर्न खोजेको भन्ने कुरा आइरहेको छ। अब यो काहीँ नभएको जात्रा हाँडी गाउँमा हुँदो रहेछ होइन। तपाईँले किसिम किसिमका रङका मान्छे अहिले देखिरहनु भएको छ। त्यसकारण जनतालाई अपमान गर्ने, जनतालाई हेप्ने, विभिन्न कुरा गर्ने होइन, तमासा गर्ने यो सिन त तपाईँले देखिरहनु भएको छ नि होइन। राष्ट्रपालले चाहिँ जस्तो अब सांसदहरू चाहिँ संसद जाने अनि हाजिर गरेर एकछिन पनि नबसेर संसद बन्द गर्ने, यसमा चाहिँ कडाइ गरिरहेको भन्ने कुरा आयो। जस्तो कहिलेकाहीँ गणपूर्वक सङ्ख्या कोरम नपुग्दाखेरि विधेयकहरूले अगाडि बढ्नु नसक्ने अवस्था र संसद बैठक त्यतिकै स्थगित गर्नुपर्ने अवस्था छ। यसलाई कसरी हेर्नु? राष्ट्रपति साहब त गयो हाजिर गरे नि बिचमै हिँडिदिँदा रहेछन्, के हो यो? यिनीहरू चाहिँ प्राइमरी स्कुलका उत्तौला साना ससाना केटाकेटी जस्ता छन् क्या। वास्तवमा यिनीहरूलाई सम्हाल्दै, यिनीहरूलाई सिकाउँदै, यिनीहरूलाई ताते गराउँदै, यिनीहरूलाई हिँडाउँदै राजसभाको दिन कट्छ। यिनीहरू कहिले सुध्रिँदैनन्। यिनीहरू जथाभावी बोल्ने, जथाभावी खाने, जथाभावी गर्ने, जथाभावी टङ्किस हान्ने अनि लगेर थुन्नु पर्ने किशोर श्रेष्ठलाई हेर्नुहोस् त। अब यिनीहरू मर्यादामा किशोर श्रेष्ठ आज अदालतमा बयान दिँदाखेरि फेरि आज 4 दिन म्याद थपियो भन्ने कुरा उनले चाहिँ तिनी आफै किशोरीले फोटो हाल्ने अनि त्यही फोटो चाहिँ हामी मिडियाले छाप्दाखेरि मैले अपराध गर्ने, चरित्र हत्या गरेको हुने भनेर रुँदै बयान दिए त। होइन, उनी भावविहल भए, भावुक भए, यो देखिन्छ। तर केही छैन, यो 4 दिन 5 दिन भने पनि अन्तत विष्णु पौडेलज्यूलाई पनि म्याद थपे गरेको थियो। तपाईँले त आजै छुट्छ भन्नुभएको थियो नि, पक्षमा लान्छ भन्थे तर उहाँ छुट्नु भएन। आजै भोलि के हो, तीव्र दबाब होला त्यहाँ पनि के होला होइन। तर किशोर श्रेष्ठ जेल जानुहुन्न, यो ढुक्क हुनुहोस् तपाईँ। कति दिन म्याद थप्छ म भन्न सक्दिनँ होइन। जे होस्, उहाँलाई केही दिन अनुसन्धान गरेर प्रमाण पुग्दैन, उहाँलाई छोडिन्छ। यति कुरामा ढुक्क हुनुहोस्। अनि अर्को कुरो चाहिँ हामीले मूल प्रसङ्गमा जानुपर्छ। राज्य एकदम गैर जिम्मेवार भएर गयो। अब पब्लिकले 1 सिलिन्डर ग्यास पाउँदा स्ट्याटस राख्नुपर्ने भयो। हेर्नुहोस् है, आज धन्यवाद दिन्छु म कुलमान घिसिङज्यूलाई। उहाँको सचिवालयबाट मलाई फोन आएको थियो, म जान भ्याइन। रामजीले फोन गर्नुभएको थियो, राम लामाजीले। अब कुलमानजी छेउैमा हुनुहुन्थ्यो क्यारे, आजै हस्ताक्षर गर्न आइदिए हुन्थ्यो, कुलमानजी पनि जाँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। म यहाँ आज जान भ्याइन, सरी भन्नाले उहाँले त फेरि भन्नुभयो इन्डक्सन चुलो बजाउँदा चाहिँ ट्रान्सफर्मर पड्किन्छ भनेर प्रधानमन्त्रीकै लेभलबाट यो भ्रम फैलायो भनेर विरोध पनि जनाउनु भयो। ट्रान्समिटर गतिलो त राख्नु पर्थ्यो नि, पड्क्या होला ट्रान्सफर्मर।
त्यो किन पड्क्यो भन्ने कुरोमा पनि त सरकारवालाहरूले ध्यान दिनु होइन पर्छ। कुलमानको हस्ताक्षर के हो खास? होइन त्यो राम्रो कुरा हो। उहाँले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट हो। बकौता असुल गर्ने कुरामा सरकार उदासीन हो, भयो। हो। त्यसबारे अहिले नेपाल विद्युत प्राधिकरण र सरकार ऊर्जा मन्त्रालयले के भन्छ त्यसको जवाब चाहनु हो। हो। दोस्रो चाहिँ यो इन्डक्सन चुलो बेच्ने हो। र ट्याक्स असुल गर्ने सरकारको दुर्नियत कुनियत गलत छ भनेर हो। उहाँले हस्ताक्षर अभियान जो सुरु गर्नुभयो म पनि गएर हस्ताक्षर धस्काउँछु। मलाई पनि यो कुरा चित्त बुझाएको छ। स्याबास कुलमानजी, क्या बात, तपाईँ यस्तै एजेन्डा लिएर अगाडि बढ्नुहोस्। होइन यो ग्यासको हाहाकार भइरहेको छ। कतिपयले चाहिँ यसै इन्डक्सन भन्नाले ग्यासको हाहाकार बनाएर बिजुली खपत धेरै गराउने र त्यसपछि त्यो ट्याक्स लिने के 50 युनिटभन्दा धेरै हुन्छ इन्डक्सनहरू अथवा अरू कुकरहरूबाट राइस कुकरहरूबाट पकाउँदा, अनि त्यही राज्यले फेरि त्यही कर जनताबाट कर उठाउने त्यो योजना अन्तर्गत यो ग्यासको हाहाकार मचाइएको त होइन भन्नेहरू पनि छन्। यो कृत्रिम कालोबजारी हाहाकारको पछाडि एउटा कारण त यो धेरै बिजुली खपत भएर अनि त्यसपछि बिजुली युनिट धेरै भएपछि जस्तो 50 युनिटभन्दा बढी उठ्दाखेरि 5% कर उठाउँछ राज्यले। त्यही नियतका साथै गरेको होइन? त्यो पनि हुनसक्छ, त्यो पनि एउटा गाठी कारण हुनसक्छ। अर्को चाहिँ यिनीहरूलाई मोटो रकम चन्दा दिने ग्यासवालाहरू छन्, ग्यास डिपो सञ्चालन गर्ने, तिनले कृत्रिम अभाव सृजना गरेर कालोबजारी गरेर कुष्ठ कमाएको कुरोमा सरकारले आँखा चिम्यो। भएको यो एउटा ग्यास सिलिन्डर ल्याउँदा या त मान्छेले लाइभ गर्ने भए, खुसियाली भोज दिने भए, ग्यास पाइयो भन्ने न्युज आउने भयो, कठै मेरो देशको हालत महँगी चर्को मूल्यमा ग्यास किन्नु छ, तैपनि एक सिलिन्डर ग्यास पाउँदा हामी रमाउने। हामी कस्ता बेवकुफ छौँ भने कसैलाई मन्त्री, कसैलाई प्रधानमन्त्री, सांसद बनाइदिन रातभरि निर्वाचन आयोग अगाडि धर्ना लाइन दिन्छौँ, लाइन बस्छौँ, आफ्नै सातु सामल आफ्नै खाइ खुराकी गर्छौँ, अनि एउटा निर्वाचन कार्ड बनेपछि फेसबुकमा बन्यो भनेर फोटो राख्छौँ। भनेपछि यस्ता छौँ हामी। त्यसकारण राज्यले हामीलाई बेवकुफ बनाएको हो। यो जुन जुन ठाउँमा, जुन जुन डिपोमा, जुन जुन पसलमा ग्यास लुकाएको छ, कृत्रिम अभाव सृजना गरेको छ, राज्यले चाहेको भए विदिन 1 आवर सबै ठाउँमा प्रहरी पठाएर छापा मार्न सक्थ्यो। त्यो नमारेर पब्लिकलाई दुःख दियो। युद्धभन्दा चर्को नाकाबन्दी हुँदा केपी शर्मा ओलीज्यूले ल्याउनु भएको थियो त ग्यास, सुचारू गर्नुभएको थियो। अहिले चाहिँ हाहाकार किन? अनि यही बाहनामा चाहिँ फेरि रासपाका रवि लामिछानेवाला सांसद रोएका रहेछन्। अब उनीहरूले गएर दबाब दिनुपर्ने ठाउँ कहाँ हो? सिंहदरबार हो, मन्त्री परिषद हो, त्यहाँ नजानी अनि हामी जस्तै बोलेर हुन्छ। उनीहरू प्रतिपक्ष, उनकी सत्तापक्ष। दुनियाँमा गाई जात्रा गरेर काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने अधिकार उहाँहरूलाई छैन। हजुर, अब जस्तो आज नेपाली कङ्ग्रेसका सभापति गगन थापाले चाहिँ प्रधानमन्त्री बालेन शाहलाई शासकीय अराजकता बन्द गर्न आग्रह पनि गरेका छन् पुलिसहरू। जस्तो योभन्दा अगाडि उनको घरमा चाहिँ गाडी तेर्स्याएको थियो र त्यो चाहिँ प्रहरी नै हो भनेर उनले जिकिर पनि गरेका छन्। र उनले चाहिँ के भनेको छ, अहिले चाहिँ सरकारले राम्रो काम गर्न प्रयास गरिरहेको र यो सरकार 5 वर्ष चल्नुपर्छ भनेर पनि धारणा राखेका छन्। कसरी हेर्नु? त्यो गाजर र लट्ठीको नीति हो के? शासकीय अराजकता पनि भन्ने, अनि शासकीय अराजकता र राज्य अहिले सच्चाइ रहेको भन्ने कुरा गरे। अहिले सुन्नु न, राज्यको उदण्डता हुन्छ भने त्यहाँ सुशासन कहाँ हुन्छ? त्यहाँ विधिको शासन कहाँ हुन्छ? त्यो भने चाहिँ के भने रवि लामिछानेलाई कुर्सी छोड्नु हुँदैन। बालेन मेरो भाइ सरा हो, म हुनु र बालेन हुनुमा खासै फरक छैन। त्यसकारण बालेन भने पनि म जस्तै हो, उसलाई टिकाउनु पर्छ। दुवैका माइबाप एउटै हो, दुवैको डिप स्टेट एउटै हो भन्न खोज्या होला, एउटा कुरो। दोस्रो, रविसँग रिस पनि फेर्या होला। रवि यी दिनहरूमा बालेनलाई कसरी हटाउन सकिन्छ भन्ने जोखाना हेरेर भित्रभित्रै सकुनी पासा फ्याँकिरहेका छन्। त्यो फ्याँक्छन् नि। नेपालको राजनीति भने त कोत पर्वको रगतको भल तरेर आएको छ होइन। भाइले भाइ, दाइले दाइ सिद्ध्याएको हत्याकाण्डहरू रचेर आएको राजनीति छ। अहिले रक्तपातविहीन कोत पर्व गर्न खोज्या होला रविले। त्यो कुरोको उनी खिलाफमा होलान्। अब गगन थापालाई किन पनि बालेनको चाकडी गर्नुपर्छ भने गगन अहिले एउटा गम्भीर सङ्कटमा छन्। तपाईँलाई याद दिउँ, हामी जस्ता मान्छे जो गगनको वैचारिक आलोचक हौँ, हामी जस्ताले मात्रै होइन, पार्टी अलग भए पनि साक्षात आफ्नो एकै आमाको लाम्टो चुसे जस्तो बन्धुत्व देखाउने र आफ्ना पार्टीका नेता कार्यकर्तालाई भन्दा ज्यादा स्नेह र अपार माया दिने घनश्याम भुसालले समेत गगन थापाकै मुखेन्जी अब काङ्ग्रेसको यो अदालतको जुन निसा आयो आधिकारिकता सम्बन्धी विवाद, गगनलाई साक्षी राखेर हिजो एउटा कार्यक्रममा के भने
सायद अब आधिकारिक काङ्ग्रेस चाहिँ देउवा हुन सक्छन् भनेर सङ्केत गर्दा हो। बिचरा गगन थापाको अनुहार हेर्न लायक थियो। नुन खाएको कोखरा जस्तो झोक्रिरहेका थिए। भाषण गर्दाखेरि मरेको बिरालो च्यापेर ठिमी लम्किए जस्तै देखिन्थे। त्यसकारण गगन थापाले अहिले बालेनको चाकडी किन गर्दैछन् भने राज्य शक्तिको प्रयोग गरेर अदालतमा जादु चलाएर बालेन मार्फत उनको गुण तिरिएला भन्ने उनको आशा छ। गुण के हो फेरि म तपाईँलाई बताइदिन्छु। अहिले बालेन यसकारण पनि प्रधानमन्त्री छन् कि तपाईँलाई लाग्ला रवि लामिछानेले पहिले भावी प्रधानमन्त्री घोषणा गरे, उनीहरूले संसदीय दलको नेता बनाए, बस प्रधानमन्त्री भए। तर आन्तरिक राजनीति त्यस्तो मात्रै छैन, गज्याङगुजुङ छ। त्यहाँ रवि लामिछानेले करिब करिब राजनीतिक हिसाबले प्रधानमन्त्री पद पड्काइसकेका थिए। बालेन निराश भइसकेका थिए। त्यतिखेर बालेन शक्तिशाली पनि थिएनन्। सुशीला कार्कीले पनि बालेनभन्दा रवि नै राम्रो भन्ने खालको जादु चलाउन खोजेका थिइन्। भरे भनिन्छ गगन थापाले जादु चलाएर रविसँगको पुरानो दुश्मनी हुनाले र रवि प्रधानमन्त्री बनेमा उनी जेल जानुपर्ने खतरा देखेरै उनले आफ्नो जादु चलाएर रविको कुनै समयको प्राइभेट वकिल सुनिल कुमार शर्माजीको इजलास, मान्य न्यायाधीशको इजलासमा रहेको त्यो मुद्दाको छिनोफानो हुन दिएनन्। त्यो मुद्दा छिनोफानो भइदिए भए सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा यिनले क्लिन चिट पाउँथे, बाँकी सहकारीको मिलापत्र गर्थे, प्रधानमन्त्री हुन सक्थे। हो त्यो रिस यिनले रविले बोकिरह हुनाले देउवालाई आधिकारिक काङ्ग्रेस बनाउन रविले पनि जादु चलाउँदैछन्। त्यो गुण उता तिर्नु छ। अब बालेनबाट उनले कुन गुणको अपेक्षा गरेका छन् भने, बालेन भाइ तिमीलाई मैले आन्तरिक शक्ति परिचालन गरेर अदालतमा जादु चलाएर तिमीलाई प्रधानमन्त्री हुने गरी रविको बाटो छेकेँ। अब त्यो गुण तिमीले तिर्न बाँकी छ। त्यो गुण भनेको के हो भने तिमीले अब त्यो गुण भनेको के हो भने अब आधिकारिकताको विवादमा तिमीले प्रधानमन्त्री पदको जादु चलाएर देउवालाई रोक्नु पर्यो। त्यही हो। होइन मुद्दा के सफाइ पाउने कुरा गर्नु न, अहिले रविको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा त सबै जिल्लाबाट फिर्ता भइसक्यो नि, होइन? भइसक्यो। अब सगाइ ठगी मात्रै मुद्दा कायम छ नि। अब तपाईँले त्यो सोच्या होला भरे सर्वोच्च अदालतबाट उल्ट्यो भने के गर्नुहुन्छ। तर यहाँनिर कुरा के छ भने अहिलेसम्म बालेनले रविबाट धेरै असुरक्षित महसुस गरेका छैनन्। जुन दिन साँच्चै असुरक्षित महसुस गरेर युद्धमा आउँछन् नि, प्राङ्गणमा उत्रिन्छन् नि, रवि धोती न टोपी भएर उनको अन्तिम ठेगाना सेन्ट्रल जेल पनि हुन सक्छ। यतिसम्म बालेनले प्रतिशोधको खेल खेल्न सक्छन्। बालेन भने बडा इखालु र बिखालु छन् भन्ने कुरो धेरै जनतालाई थाहा भइसक्यो। अब यहाँनिर कुरा के हो भने बालेन शाहले जादु चलाइदिए भने गगनको आधिकारिकता बच्छ। यो कुरोको उनी आशामा छन्। त्यही कारण बालेनलाई तेल मालिस गरिरहेछन् अप्रत्यक्ष रूपमा। र यिनीहरू भने एउटै घाटका पानी खाएको भनेर भनिन्छ। अब यहाँनिर रविलाई के छ भने देउवालाई के छ भने रवि लामिछानेले त गगनलाई पुरै एक्सपोज गरिदिए नि। त्योभन्दा अगाडिसम्म त्यति चर्चा थिएन। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति प्रकरणमा डाक्टर राजकुमार र उनीहरू नियुक्त गर्दा करोडौँको हेराफेरी कसले गर्यो। जुलियन असान्जले किटेको प्रतिवेदन अनुसार 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकन एम्बेसीलाई कसले सप्लाई गरेर नक्कली किसान भनेर ट्याक्सबाट करोडौँ रुपियाँ कसले जिप्ट्यायो भनेर लाल लाल नेत्र गरेर गगन थापालाई एक्सपोज गरेपछि उनी पनि थापाकाजी पड्किहाले। उनले पनि के भन्यो भने दुनियाँभरि सङ्गठित अपराध गर्ने, ठगी गर्ने अनि सम्पत्ति शुद्धिकरणको मुद्दा प्रभावित हुने गरी काम गर्ने को भनेर उनले त अझ खेलै खेल्दा गगनको बारेमा रविलाई गहिरो छ के विश्वास छ भने उनी जेल जानुको पछाडिको प्रमुख कारणै अरू नभएर गगन हो भन्ने छ। त्यसकारण यिनीहरू एकअर्कामा फाइट टु फिनिसमा छन्। फेरि तपाईँहरूले मलाई भन्नु होला चितवनमा त हाँसिरहेका थिए, हस्त मिलान गरेका थिए, गला मिलाएका थिए। ए बाबा त्यो त चाउरे पिरती हो, यो त सब देखाउने कुरा थियो। त्यसकारण दुई राजनीतिक कलाकारले गरेको जनता झुक्क्याउने चालबाजी थियो त्यो। तर इनफ्याक्ट उनीहरू एकअर्काको खुनको प्यासा छन्। रविले पाए गगन सिद्ध्याउँछन्, गगनले पाए रवि सिद्ध्याउँछन्। उनीहरू फाइट टु फिनिसमा छन्, वार की पार लडाइँमा छन्। अब देउवा कहाँ खेल्दिए? देउवा पनि हेर्दाखेरि गरेर बोले पनि बडो क्यालकुलेटिभ छन्। देउवा जति होस्याङ्गे देखिन्छन् त्यति नै होसपूर्वक काम गर्छन्। उनी क्यालकुलेटिभ छन्। सत्ताका पुराना खेलाडी हुन्। उनले किन अहिले म हिन्दू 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 किन भने थाहा छ? किन भने
काङ्ग्रेस मूलभूत रूपमा 12 दाईहरूको पार्टी हो। त्यो बुढाखाडाहरूको अखडा पनि हो। युवा भए पनि त्यहाँ कन्जर्भेटिभ सोचका छन्। त्यहाँ बिपी कोइरालाको सूत्र अर्थात् संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र भनेर माला जप्ने थुप्रो छन्। राष्ट्रिय मेलमिलापको नीति लिएर सुन्नु न, त्यहाँ हिन्दू धर्मको प्रचारकहरूलाई नि मञ्च दिए उनले। त्यो पछाडि काङ्ग्रेसभित्र रहेका परम्परागत भोटर्सहरू प्रतिनिधिहरूको मन जित्न देउवाले त्यो भनेका हुन्। तर यसको निष्कर्ष यो ननिकाल्नुहोस् कि देउवा बहुत चलाक छन्, उनले राजतन्त्र भनेका छैनन्। उनले हिन्दू हुँ भने हिन्दू राष्ट्र चाहिन्छ भनेनन्। याद गर्नुहोस् है, वैदिक सनातनी भन्ने हात्तेरिका वैदिक सनातनी भन्न खोज्या हो। अब हिन्दू भन्ने बढी सुनिन्छ नि त। अब उनले भनेका चाहिँ म हिन्दू हो भन्दा गगन चाहिँ क्रिस्चियन हो, उनीहरू चाहिँ क्रिस्चियन मिसनरी वरिपरि छन् भनेर मेटाफोरिक रूपमा भनेका पनि हुन सक्छन्, गगनलाई एक्सपोज गरे हुन सक्छन्। अर्को कुरो हिन्दू राष्ट्र चाहियो भने होइन, उनले हिन्दू हो भने हो के त्यहाँ कुरा बुझ्नुहोस् न। म उनलाई कतिले क्रिस्चियन मिसनरीसँग सम्बन्धित भयो भनेर आरोप लगाए, म होइन गगन हो भन्न खोजे। अनि एक तीरले अर्को शिकार के गरे भने हिन्दूवादीहरूको मत लिन खोजे। अनि शेखर कोइराला पूर्णबहादुर उनीसँगै छन्। त्यस कारणले अब गगन थापालाई एक्लाउन उनले सबै विधि प्रयोग गर्छन्। अब अचम्मको कुरा के छ भने रवि लामिछानेले जादु त चलाउँछन्। अब उनी त्यही विश्वासमा आएका हुन् र रवि लामिछानेलाई पनि योभन्दा उपयुक्त मौका गगनसँग बदला लिने अर्को हुनै सक्दैन। यिनी त 3 दिन ननिदाएर 3 रात ननिदाएर निर्वाचन आयोगमा पापड बेल्दा पनि त्यतिखेर असफल थिए। अब अहिले त उनले इच्छाएको मान्छे एटर्नी जनरल अर्थात् महान्यायाधिवक्ता छ। उनले वरिष्ठता क्रम मिचेर कनिष्ठ भए पनि रोल नम्बर 4 को व्यक्तिलाई प्रधान न्यायाधीश बनाउन कसरत गरेको विश्वास गरिन्छ। अनि प्रधान न्यायाधीशज्यूकै इजलासबाट काङ्ग्रेसको आधिकारिकताले निशा पाएको छ। त्यसकारण अर्को कुरो अरू केही गर्नु पर्दैन। काङ्ग्रेसी जनहरूको प्रतिनिधिहरूको लिस्ट मगाएर गगन थापाले त्यहाँ कति पितृ भइसकेको मरेको मान्छेको पनि लिस्ट बनाएको छ। मरेको मान्छेको नाउँमा जिउँदो मान्छे लगेर प्रतिनिधि बनाएको छ, नक्कली प्रतिनिधि। पार्टी छोडेकाहरूको छ, कस्ता कस्ता मान्छेको छ र त्यो नक्कली लिस्टको आधारमा उनले आफूलाई आधिकारिकता दिए जस्तो गरे। तर विशेष महाधिवेशनबाट जुन उनले काङ्ग्रेसको नाममा भाङ्ग्रेस बनाए, अदालतले चाहिँ त्यो जम्मै हस्ताक्षर नागरिकतासहित भेरिफाई गर्दा गगन फ्लप खान्छन्। उनले त्यहाँ बढी से बढी 40% प्रतिनिधि साबित गर्न सक्लान्, बाँकी उनले गर्न सक्दैनन्। उनको वैधानिकता खारेज भएपछि स्टेफेन हकिन्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर काङ्ग्रेस सर्लक्कै विशेष महाधिवेशनभन्दा 1 दिन अगाडि फर्किन्छ। त्यसपछि गगनको भाग्य र भविष्यको फैसला गर्नेछन् शेरबहादुर देउवा, शेखर कोइराला, पूर्णबहादुर खड्काहरूले। र पूर्णबहादुर खड्कालाई त अहिले जस्तो अस्तिको भनौँ न अब कार्यक्रममा पनि उनी बहिष्कार गरेछन् राष्ट्रिय कार्यकर्ता भेला नै। पूर्णबहादुर खड्कालाई त अहिले त साइड लगाइदिनु। पहिला चाहिँ कार्यवाहक सभापति दिएको थियो, अहिले कार्यवाहक सभापति अहिले शशाङ्क कोइरालाले दिएर के हो? होइन यस्तो हो क्या, काङ्ग्रेस भने के हो भने यिनीहरू कृष्णप्रसाद भट्टराईका मानस पुत्र हुन्, जम्मै गिरिजा प्रसाद कोइरालाका चेला चपेटा हुन्। काङ्ग्रेसको जति रिस भयो नि नोकझोक भए पनि विमलेन्द्र निधि र प्रकाश शरण जति जुधे पनि पूर्णबहादुर जति ठुस्किए पनि बेलुका शेरबहादुरले होइन हौ त्यो बृहस्पति एउटा हुस्की छ क्या, आऊ न आऊ ब्लू लेभल छ, तेरिका तिमीहरू पनि यार आऊ न आऊ भनेपछि यी सब फुरुक्क भएर जान्छन्। रनबन डुले पनि थलो किलोबल जान्छन्। यिनीहरूको राजनीतिक भविष्य त लगभग गगनले समाप्त पारे हुनाले देउवालाई धोका दिएर यिनीहरू अन्त जान सक्दैनन्। त्यो भएको हुनाले रनबन डुले पनि थलो किलोमै आउँछन्। काङ्ग्रेस र कम्युनिस्ट वा राजावादीको फरक के भने काङ्ग्रेस झगडा गरेपछि मित्रतामा जान्छन्, झगडा नगरेको काङ्ग्रेस चाहिँ फुटे भनेर बुझे हुन्छ। जब काङ्ग्रेस झगडामा देखिन्छन् तब काङ्ग्रेस मिले भनेर बुझे हुन्छ। देउवाको अभूतपूर्व मेलमिलापै छ। अब घरि पूर्णबहादुर आउलान्, घरि को बहादुर आउलान्, त्यो उनीहरूको हुन्छ नै, त्यसमा केही फरक पर्दैन। अब देउवाले कात फेर्छन्, पूर्णबहादुरलाई भावी प्रधानमन्त्री पद उधारोमा दिन्छन्। अनि त्यसपछि शेखरलाई पार्टी सुम्पिन्छन्। शेखर शशाङ्कलाई पूर्णबहादुरलाई भावी प्रधानमन्त्री वा राष्ट्रपति भनिदिन्छन्, फर्काइदिइहाल्छन्। यसमा रामचन्द्र पौडेलले पनि सभापति त शेखर हुन्छन्। शेखर शशाङ्क मध्ये कोही होलान्, कोइराला परिवारबाट आउला, अथवा पूर्णबहादुर भावी सभापति भयो भने त्यो त लिन्छन्। पूर्णबहादुर भावी सभापति भयो भने शशाङ्क वा शेखर प्रधानमन्त्री राष्ट्रपतिको क्यान्डिडेट होला। अपमानित ढङ्गले निकाल्या भएर
उनलाई त्यो त्यो अरे, रिस चाहिँ पोख्नु यो छ है। सानो कुरा हो। अल्पमतले बहुमतलाई घोक्रे ठ्याक लगायो, गलत त्यायो, यो सानो कुरा हो। हस् धन्यवाद पुण्य सर। सुन्नुहोस्, 70% काङ्ग्रेस स्विङ आउट भयो। त्यहाँ थोरै प्रजातान्त्रिक भन्दै भयो, फर्गिभ बट फर्गेटको मान्यता लिने। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति अन्तिमसम्म लड्छु भन्ने भोल्टियर फ्रान्सेली दार्शनिक छन् र त्यहाँ के तपाईँको जोन अफ केनेडी छन् र त्यो पार्टीमा, त्यहाँ गान्धी छन् र त्यहाँ नेल्सन मण्डेला छन् र छैनन् नि। यिनीहरूले त बदलाको हिसाब किताब यसरी चुकाउँछन् कि सायद गगनलाई यिनीहरूले पतनको खाडलमा खसाल्नेछन्, काङ्ग्रेस यिनीहरूको मुठीमा आउनेछ। अब गगनवा मामुली केन्द्रीय समिति सदस्यसम्म त निगाह गर्न सक्छन्। अब यिनीहरूले पुनर्स्थापना हत्तपत्त गर्दैनन् र यिनीहरूले ब्याजसहित आफ्नो अपमान र आफ्नो बहिर्गमनको हिसाब किताब लिनेछन्। त्यसको सङ्केत गगनकै अगाडि अनुभवी राजनीतिज्ञ वाम राजनीतिज्ञ घनश्याम भुसालले प्रकट गरिसक्नु भएको छ। हस् धन्यवाद त्यो समयका लागि। धेरै धेरै धन्यवाद।